नमस्ते हजुरहरूलाई नेपाली किचन विथ ब्लगमा धेरै धेरै स्वागत छ र आज म रायोको सागको रोल बनाउन जाँदैछु। यो रोल धेरै टेस्टी र मिठो बन्छ र हजुरहरूले यो रेसिपी पुरा हेरिदिनु होला, बिचमा नछोड्नु होला। र यहाँ मैले रायोको साग लिएकी छु, देख्दै हुनुहुन्छ हजुरहरूले। र यसलाई मैले पाँच छपल्ट राम्रोसित धोएर लिएको हो। र यहाँ मैले कराही गरम हुनको लागि छोड दिए। र यहाँ मैले चाउरा बोइल गरेको आलुलाई मुसेर लिएकी छु र यसलाई मैले एउटा बाउलमा राखेँ। र दुईवटा प्याजलाई मैले यसरी लामो लामो टाले काटेकी छु, देख्दै हुनुहुन्छ। र यो प्याजलाई पनि म आलुमा राख्न जाँदैछु, देख्दै हुनुहुन्छ। र यहाँ मैले चाउरा हरियो खोर्सानीलाई मसिनो टाले काटेकी थिएँ, यो पनि राखेँ। र अदुवा र लसुनलाई कुटेको एक स्पुन राखेँ। र हरियो धनियालाई मसिनो गरेर काटेकी थिएँ, दुई स्पुन राखेँ। र एक स्पुन गरम मसला राखेँ, हाफ स्पुन बेसन राखेँ, नुन स्वाद अनुसार नुन राखेँ। यो धेरै टेस्टी र स्वादिष्ट बन्छ र कम समयमा बनाएर खान सक्नुहुन्छ। यो सबैलाई अब म राम्रोसँगसरी मुस्दैछु, देख्दै हुनुहुन्छ यहाँ। र यो कराही पनि गरम भइसकेको छ र यो मैले मुसिसकेँ, देख्दै हुनुहुन्छ। र अब यहाँ मैले एउटा थाल लिएकी छु र यसरी यसलाई म यहाँबाट काट्छु, देख्दै हुनुहुन्छ। र यसरी मैले यसलाई यसरी रोल गरेँ र यसलाई मैले यसरी काटेँ। यो सजिलै ताले काटिन्छ, देख्दै हुनुहुन्छ। यसै गरी म अरू पनि रायोको सागको पत्ता काटिसकेको छु र रायोको सागको एउटा पात लिएँ र यो स्टफिङ आलुको बनाएको थिएँ यसमा राखेँ, देख्दै हुनुहुन्छ। यसरी राख्नुपर्छ। र अब म यहाँ टमाटरको सस यसरी चारैतिर लगाइदिँदैछु। यो हालो भने त बच्चालाई धेरै मनपर्छ। र यसरी मैले फोल्ड गर्दैछु, देख्दै हुनुहुन्छ। साइड साइडबाट दुईतिर फोल्ड गरेँ र यसरी मैले यसैलाई पनि यसरी मैले फोल्ड गरिसकेकी छु। र यो हाम्रो सागको एउटा रोल भइसकेको छ, देख्दै हुनुहुन्छ। यसै गरी म अरू पनि रायोको सागको रोल बनाउँछु। र यो कराही गरम भइसकेको छ, यहाँ मैले चार स्पुन ओइल राखिसकेकी छु र अरू पनि म यसै गरी बनाउँदैछु, देख्दै हुनुहुन्छ कति सजिलो यसरी बनाएर खान सक्नुहुन्छ। र यो धेरै टेस्टी बन्छ। र यहाँ मेरो ओइल पनि गरम भइसकेको छ र यसै गरी मैले सागको रोल बनाइसकेकी छु। र यहाँ मैले तिन स्पुन बेसन लिएकी छु र यहाँ मैले अलिकति स्वाद अनुसार नमक राखेँ र पानी पनि हालेर यसलाई राम्रोसँगले घोल्दैछु, देख्दै हुनुहुन्छ। यो हाम्रो बेसनको बटर भइसकेको छ र यहाँ मैले रायोको सागको रोल लिएँ र यसलाई बेसनमा डुबाउँदैछु, देख्दै हुनुहुन्छ। यसरी गरेँ, डुबाइसकेछु र यहाँ मैले राखेँ। यसै गरी म अरू पनि बनाउँदैछु र यसरी राख्दैछु तेलमा। हजुरहरूले यसरी एकबाट घरमा बनाएर खानु होला र कस्तो बन्छ कमेन्ट गर्न नभुल्नु होला। र यो हाम्रो एकतिर भइसकेको छ र मैले यसरी यसलाई फर्काउँदैछु, देख्दै हुनुहुन्छ। र यो च्यानललाई अहिले त सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो नतुन आनेवाला भिडियोको नोटिफिकेसन हजुरहरूले जल्दी पाउन सक्नुहुन्छ। र यो हाम्रो रायो सागको रोलको फ्राई भइसकेको छ र यहाँ मैले एउटा प्लेटमा राख्न जाँदैछु, देख्दै हुनुहुन्छ। र हजुरहरूले यो बच्चाको टिफिनमा पनि दिन सक्नुहुन्छ, बिहानको नास्तामा पनि खान सक्नुहुन्छ र कोही पाहुना आयो भने पनि बनाएर दिन सक्नुहुन्छ। यो धेरै टेस्टी र स्वादिष्ट बनेर तयार हुन्छ र बेलुका चायको साथ पनि खान सक्नुहुन्छ। र यसै गरी म रायोको सागको रोल बनाउँदैछु र हजुरहरूले यो धेरै टेस्टी बन्छ, देख्दै हुनुहुन्छ। यसै गरी मैले सबै रायोको सागको रोल बनाइसकेकी छु र हजुरहरूले
यसरी गरी एक बाटा घरमा बनाएर खानुहोला र कस्तो बन्छ कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।